नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत मिडियनलाई क्यालकुलेट गर्न चाहिने टेक्निक र स्टेपहरूको बारेमा चर्चा गर्छौँ। र सर्वप्रथम मिडियन भनेको कुरालाई थोरै बुझौँ। मिडियन भनेको मिजर अफ सेन्ट्रल टेन्डेन्सी हो। र सेन्ट्रल टेन्डेन्सीलाई माप गर्ने एउटा नाप्ने एउटा मेजर नै मिडियन हो। र सेन्ट्रल टेन्डेन्सी भनेको मिडल पोइन्ट अफ द डिस्ट्रिब्युसन, पोइन्ट अफ द डिस्ट्रिब्युसन हो। र यसमा सेन्ट्रल टेन्डेन्सीमा लार्ज डाटालाई, ह्युज डाटालाई कन्डेन्स गरेर सिङ्गल भ्यालुमा हामीले कन्भर्ट गर्छौँ। लार्ज एमाउन्ट अफ डाटा कन्डेन्स गरेर सिङ्गल भ्यालुमा कन्भर्ट गर्छौँ सेन्ट्रल टेन्डेन्सीमा। र सेन्ट्रल टेन्डेन्सीलाई मेजर गर्ने चिज नै मिडियन हो, एउटा मेजर हो। हामीसँग धेरै मेजरहरू छ सेन्ट्रल टेन्डेन्सीलाई मेजर गर्ने, मिन, मोड र अहिले हामीले पढ्दै गरेको मिडियन। र अब म तपाईँहरूलाई मिडियन कसरी क्यालकुलेट गर्ने भन्ने कुरा, टेक्निक अथवा स्टेप्सहरू म बताउँछु। सर्वप्रथम हामीसँग इन्डिभिजुअल सिरिज दिइएको छ भने मिडियन क्यालकुलेट गर्न के गर्ने भन्ने कुरा अब म भन्छु। इन्डिभिजुअल सिरिज भनेको त्यस्तो खाले सिरिज जहाँ अब्जर्भेसनहरू यसरी सिङ्गल रूपमा रिपिट नभइकन यसरी अकर भएको छन् भने यसलाई इन्डिभिजुअल सिरिज भन्छ। यो फर्मको सिरिजलाई इन्डिभिजुअल सिरिज भन्छ। र यस्तो बेलामा मिडियन क्यालकुलेट गर्न हामीले जहिले पनि डेटालाई एरेन्जिङ अथवा एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा डाटालाई एरेन्ज गर्नुपर्छ। सर्वप्रथम एरेन्जिङ द गिभन डेटा इन एसेन्डिङ अर डिसेन्डिङ अर्डर अफ म्याग्निच्युड भनेको भ्यालु अनुसार डाटालाई एसेन्डिङ भनेको बढ्दो क्रममा र डिसेन्डिङ भनेको घट्दो क्रममा डाटालाई एरेन्ज गर्दै लाने। यो हाम्रो पहिलो स्टेप हो। र दोस्रो स्टेप भनेको हामीले पोजिसन अफ मिडियन निकाल्ने। र त्यो फर्मुलाबाट निकाल्न सकिन्छ एन प्लस वान बाई टुथ आइटम। यहाँ एन भनेको नम्बर अफ अब्जर्भेसन हो, र यसरी एनको भ्यालु यहाँ हाल्ने, यसबाट जुन पोजिसन आउँछ र त्यो पोजिसन जुन आउँछ यहाँ त्यो पोजिसनमा मिडियन कसरी, कुन भ्यालु छ त्यो पोजिसनमा, जस्तै कि फोर्थ पोजिसन अथवा फिफ्थ पोजिसन भयो भने यसरी यहाँ काउन्ट गर्दै लाने, फिफ्थ पोजिसनमा कुन चाहिँ भ्यालु पर्छ त्यो नै हाम्रो मिडियन हो। र त्यसको लागि डाटा एरेन्ज हुनुपर्छ।
एसेंडिंग अथवा डिसेंडिंग अर्डर में रही माथिक एक्जापल लाने हमी कसरी करो नहीं हम मीडियन क्याल्कुलेट करने ये स्टेप हो यो एक र दुई र यसलाई माथिको प्रब्लमसँग राखेर डिल गर्दाखेरि हामीसँग एक दुई तिन चार पाँच छ सात आठ नौवटा अब्जर्भेसन छ यहाँ नौ राख्यौँ प्लस वान टेन हुन्छ बाई टू भनेको फिफ्थ अब्जर्भेसन हुन्छ तर यो डाटा हाम्रो एरेन्जिङ अर्डरमा छैन अहिले त्यसैले यसलाई एरेन्ज गर्नुपर्छ एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा अब म एसेन्डिङ अर्डरमा यो डाटालाई एरेन्ज गर्छु सोल्युसन डाटालाई एरेन्ज गरेँ मैले एरेन्जिङ द गिभन डेटा इन एसेन्डिङ अर्डर र सबैभन्दा सानो भ्यालुलाई हामी पहिला राख्छौँ त्यसपछि योभन्दा ठुलो भ्यालु वानभन्दा ठुलो भ्यालु टू हो त्यसै गरी थ्री हो फोर हो फाइभ हो सिक्स हो सेभेन हो नाइन हो र टेन यसरी हामीले डेटालाई यसरी एरेन्ज गर्न सक्छौँ वान टू थ्री फोर फाइभ सिक्स सेभेन नाइन र टेन यसरी डेटालाई हामी एरेन्ज गर्न सक्छौँ एसेन्डिङ अर्डरमा भनेको बढ्दो क्रममा वानदेखि टेनसम्म यसरी बढ्दो क्रममा हामी डेटा राख्छौँ र पोजिसन निकाल्छौँ पोजिसन भनेको एन प्लस वान बाई टुथ आइटम हो र एन भनेको हामीसँग नाइन छ नौवटा अब्जर्भेसन छ नाइन प्लस वान बाई टुथ आइटम र यो भनेको फिफ्थ आइटम हो नाइन प्लस वान टेन भयो टेनलाई टूले डिभाइड गर्दा फिफ्थ आइटम भयो र फिफ्थ आइटम जुन चाहिँ पाँचौँ भ्यालु छ त्यो नै हाम्रो मिडियन हुन्छ एक दुई तिन चार पाँच यो पाँचौँ भ्यालु नै हाम्रो मिडियन हो फिफ्थ आइटम नै फाइभ यो नै हाम्रो मिडियन हो मिडियनलाई हामी एमडी यसरी सिम्बोलिकल्ली पनि लेख्न सक्छौँ र यसरी नै हामी इन्डिभिजुअल सिरिजमा मिडियनलाई क्यालकुलेट गर्न सक्छौँ र मिडियन भनेको जहिले पनि मिड भ्यालु भएको हुनाले डिस्ट्रिब्युसनको मिडियन भनेको डिस्ट्रिब्युसनको मिड भ्यालु हुनाले हामीले सिधै यो डिस्ट्रिब्युसन यसरी एरेन्ज गरिसकेपछि मिड भ्यालु जुन छ त्यसलाई नै मिडियन भनेर लेख्न सक्छौँ र मिडियनले जहिले पनि डेटालाई टु टु इक्वल हाफ्समा जहिले पनि यसले डिभाइड गर्छ टु इक्वल हाफ दुईवटा इक्वल पार्टमा मिडियनले डेटालाई डिभाइड गर्छ अहिले हाम्रो मिडियन फाइभ छ यसले यताको भ्यालु पनि र यताको भ्यालु पनि इक्वल पार्टमा बाँडेको छ यता पनि चारवटा अब्जर्भेसन छ यता पनि चारवटा अब्जर्भेसन छ र यसरी जुन भ्यालु बिचमा पर्छ त्यो नै हाम्रो मिडियन हुन आउँछ यो थियो नम्बर अफ अब्जर्भेसन अड हुँदाखेरिको लागि भनेको अब्जर्भेसनहरू बिजोर हुँदाखेरि यसरी हामी मिडियन क्यालकुलेट गर्छौँ भनेको एउटा मात्र मिडियन मिड भ्यालु आउँछ यदि अब्जर्भेसन इभन भयो भने अथवा जोर भयो भने जस्तै कि यहाँ एउटा अब्जर्भेसन मैले थपेँ इलेभेन यसरी थपेँ भने यो अब्जर्भेसन अब दसवटा भयो र यसरी अब्जर्भेसन थपिँदाखेरि हाम्रो मिडियन भनेको
यो मिड भ्यालु भनेको 5 र 6 यो दुईटै पर्न आउँछ किनभने यता पनि 4 वटा अब्जर्भेसन यता पनि 4 वटा अब्जर्भेसन हो यो दुई वटा भ्यालु नै मिड भ्यालु हो र यसबाट सिंगल मिड भ्यालु अथवा मिडियन हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले यो 5 र 6 लाई एड गर्छौं 5 प्लस 6 बाइ 2 भनेको यो दुईटा भ्यालुको एभरेज भ्यालु लिन्छौं 11 बाइ 2 भनेको 5.5 यो नै हाम्रो मिडियन हुन्छ र यसरी नम्बर अफ अब्जर्भेसन इभन भएको केसमा हामीले विदाउट फर्मुला यसरी मिडियन क्याल्कुलेट गर्न सक्छौँ र यसलाई फर्मुलाको युज गर्ने हो भने हामीले 5.5 एन प्लस 1 बाई 2 नै यो फर्मुला युज गर्छौँ यो मिडियन आउँछ एन प्लस 1 बाई 2 ठाउँमा 10 प्लस 1 बाई 2 5.5 अब्जर्भेसन आउँछ र त्यसलाई फेरि 5.5 अब्जर्भेसन आउँछ अथवा आइटम आउँछ यो भनेको 5 प्लस 6 अब्जर्भेसन डिवाइड बाई 2 हो किनभने 5 प्लस 6 डिवाइड बाई 2 गर्दाखेरि 5.5 आउँछ र फिफ्थ अब्जर्भेसन हाम्रो के छ 5 छ यहाँ र सिक्स अब्जर्भेसन हाम्रो 6 छ प्लस 6 बाई 2 आउँछ र यसबाट हामीले अल्टिमेटली 5.5 नै मिडियन पाउँछौँ एमडी यसरी मिडियन पाउँछौँ यदि अब्जर्भेसन इभन छ भने इभनको केसमा 11 पनि थपिएको छ र यसरी हामी मिडियन इन्डिभिजुअल सिरिजमा यसरी क्याल्कुलेट गर्न सक्छौँ